नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेहन क्विन च्यानलमा। आज हामी तपाईँको सामु एग पनिर बनाउन जाँदैछौँ। एग पनिर बनाउनको लागि चाहिएको सामग्री हुन् अन्डा। अन्डालाई सबैभन्दा पहिला फुटालेर एउटा सफा भाँडोमा राखौँ। अन्डालाई फुटालेर राखिसकेपछि अरू चाहिएको सामग्री हुन् लसुन र अदुवा, काटिएको गोलभेडा, काटिएको प्याज। अब हामी अदुवा, लसुन, गोलभेडा र थोरै प्याज राखेर अनि थोरै जिरा राखेर यसको पेस्ट बनाउने। हेर्नुहोस् त, यो पेस्ट रेडी भइसकेको छ। त्यसपछि हामीले फुटालेको अन्डालाई पोलिथिनमा बाँधेर र त्यसका साथै आलुलाई पनि उमाल्न राखिसकेका छौँ। ल अब आउनुहोस् हामी हेर्ने, अब एक पनिर बनाउनको लागि के सामग्री चाहिन्छ। पिसिएको अदुवा लसुनको पेस्ट, गोलभेडा, प्याज, खुर्सानी, जिरा, खुर्सानीको धुलो, धनियाँको धुलो, बेसार र नुन। ल अब हेर्नुहोस् त, हामीले फुटालेको अन्डालाई प्लास्टिकमा बाँधेर कुकरको भित्र राखिसकेपछि यो यस्तो देख्न थाल्छ। अब यसलाई हामी निकालौँ। निकालिसकेपछि अब हामी यसलाई पनिरलाई काटे जस्तै सानो सानो टुक्रामा काट्छौँ। ल हेर्नुहोस् त, यो काटेर रेडी भइसकेको छ। ल अब आउनुहोस् हामी एक पनिर बनाउनेतर्फ लाग्छौँ। एक पनिर बनाउनको लागि सबैभन्दा पहिला एउटा भाँडोमा तेल राखौँ। हेर्नुहोस् त, यो तेल तातो भइसकेको छ। अब यसमा हामीले काटेको अन्डा पनिर राख्छौँ। काटेको अन्डा राखिसकेपछि यसलाई हामी रातो हुने जेलसम्म फ्राई गर्छौँ। ल हेर्नुहोस् त, हाम्रो अन्डा राम्ररी रातो गरी फ्राई भइसकेको छ। अब यसलाई हामी सफा भाँडोमा निकाल्छौँ। अन्डा निकालिसकेपछि हामी फेरि त्यही भाँडोमा तेल राख्छौँ। तेल तातो भइसकेपछि त्यसमा रातो खुर्सानी राख्छौँ। हेर्नुहोस् त, यो रातो खुर्सानी पाकिसकेको छ। अब यसमा हामी जिरा राख्ने। जिरा राखिसकेपछि हामी यसमा राख्छौँ काटेको प्याज र यसलाई मजाले चलाइदिन्छौँ। अब राख्छौँ हामी उमालेको आलु अनि फेरि यसलाई एक आपसमा मिलाइदिन्छौँ। ल हेर्नुहोस् त, यो मजाले मिलिसकेको छ। अब यसमा राख्छौँ हामी अदुवा, लसुन, गोलभेडा र प्याजको पेस्ट अनि यसलाई एक आपसमा मिलाइदिन्छौँ। सबैलाई एक आपसमा मिलाइसकेपछि हामी यसमा राख्छौँ खुर्सानीको धुलो, धनियाँको पाउडर, बेसार, र स्वाद अनुसार नुन अनि यसलाई आपसमा पानी, थोरै पानी हालेर मिलाउने। ल हेर्नुहोस् त, हामीले थोरै पानी हालेर मिलाइसकेपछि यो यस्तो देखिन थाल्छ। अब यसमा हामी राख्छौँ काटिएको गोलभेडा र यसलाई एक आपसमा फेरि मिलाइदिन्छौँ। यसलाई मिलाउँदाखेरि थोरै थोरै पानी हालेर मिलाउँदै गर्नुहोला। हामीले थोरै थोरै पानी हालेर मिलाउँदै गएपछि यो यस्तो देखिन थाल्छ। अब हामी यसमा काटेको अन्डा राख्छौँ र यसलाई फेरि एक आपसमा मिलाइदिन्छौँ। हामीले मिलाइसकेपछि यसलाई केही बेरसम्म छोपिदिन्छौँ। हेर्नुहोस् त, यो यस्तो देखिन थाल्छ। अब यसलाई हामी कुनै सफा भाँडोमा निकाल्छौँ। अनि मलाई आशा छ कि यो डिस तपाईँ आफै बनाएर आफू पनि खानुहुन्छ र सम्पूर्ण परिवारलाई पनि खुवाउनुहुन्छ। धन्यवाद।
लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यति मात्र होइन, तपाईँले यो रेसिपी कस्तो लाग्यो भनेर कमेन्ट गर्न पनि नबिर्सिदिनु होला। Press the bell icon on the YouTube app and never miss another update.